साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शान्ता चौधरी। उहाँ नेकपा एमालेकी सचेतक हुनुहुन्छ, नेकपा एमालेकी केन्द्रीय सदस्य पनि। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। शान्ता चौधरीको विगतदेखि वर्तमानसम्म पनि जोड्ने पनि प्रयत्न गर्नेछु। अनि नेकपा एमाले, त्यसमा पनि नेपालको कम्युनिस्ट पार्टीहरूको भविष्य, उहाँको त्यो विगत र वर्तमानसँग जोड्दा के सोचेर वाम आन्दोलनमा लागेको अनि कस्तो भोगियो, कस्तो देखियो, सम्बोधन गरिब, दिन दुखी र देशभक्तहरूले आश गरे अनुरूपको जस्तो रहेछ कि अलिक फरक पाइयो, यी यावत विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। तपाईसँग म आज पहिलो पटक टेलिभिजनमा संवाद गर्दैछु। अघि तपाईँको अलिकति विगतसँग जोडेर म वर्तमानमा प्रवेश गर्ने प्रयत्न गर्छु। तपाईँ एक समयको कमलरी दाङ घोराई वडा नम्बर 4 हो है। 18 वर्षसम्म, 8 वर्षदेखि 18 वर्षको उमेरसम्म तपाईँ कमलरीको रूपमा काम गर्नुभयो। छिमेकीकैमा आउनुहुँदो रहेछ। 62-63 को आन्दोलनले तपाईँलाई कमलरीबाट मुक्त गरायो। तपाईँ अहिले 12 कक्षाको जाँच दिने कसरतमा भलै पछिल्लो समयमा एकपछि अर्को तपाईँले फड्को मार्दै गएको पनि देखिन्छ। त्यो विगतलाई सम्झदा वर्तमानमा तपाईँलाई आफू पाउँदा एज एउटा शान्ता चौधरी, नेकपा एमालेकी सचेतक, धेरैले दलको सचेतक, धेरैले तपाईँलाई अलि गौरव पनि गर्दछन्। यसरी पनि सम्भव छ, व्यक्तिले आफूलाई यसरी पनि स्थापित गर्न सक्छ भन्ने त्यो एउटा व्यक्तित्व पनि तपाईँले बनाउनु भएको छ। कस्तो महसुस गर्नु छ बताउनुहोस् त, त्यो विगतदेखि वर्तमानलाई सम्झी ल्याउँदा। म यहीँबाट सुरु गरेँ, कृपया। धन्यवाद छ। निकै महत्त्वपूर्ण विषय सोध्नुभयो। वास्तवमा यो विगतको शान्ता चौधरी र वर्तमानको शान्ता चौधरीमा अब स्वाभाविक रूपमा अलिकति काहीँ न काहीँ केही न केहीमा फरकता त पक्कै पनि पाइन्छ। जस्तो विगतमा चाहिँ शान्ता चौधरी कुनै जमिनदारको घरमा एउटा दासताको जीवन जिइराखेको थियो भने अब अहिले शान्ता चौधरी चाहिँ देशका लागि, जनताका लागि केही गर्छु भनेर अगाडि बढेको छ। त्यस कारणले अब एउटा त के बुझ्न जरुरी छ भने राजनीतिक परिवर्तन सँगसँगै आम नेपाली जनतामा पनि आम नेपाली जनताका जीवनमा पनि स्वाभाविक रूपमा परिवर्तनहरू आउने गर्छ। राजनीतिक परिवर्तन सँगसँगै ममा पनि केही परिवर्तन आयो भन्ने कुरा मैले महसुस गरेको छु। जस्तो राजनीतिक परिवर्तन सँगसँगै ममा पनि के, मेरो जीवनमा पनि के परिवर्तनहरू आयो भने दासताको जन्जिरबाट म मुक्त हुनुपर्छ भन्ने कुरा त्यो मैले महसुस गरेँ। त्यो दास भन्ने जो शब्द तपाईँले चयन गरिरहनु भएको छ, के चिजले तपाईँलाई त्यो दास बनायो, जसले दासीको रूपमा तपाईँ बाध्यात्मक स्थितिमा प्रवेश गर्नुभयो? त्यो परिवारसँग तपाईँको अहिलेको सम्बन्ध कुन रूपमा र उहाँहरू उप हेर्ने तपाईँको दृष्टिकोण कस्तो छ बताउनु त? यस्तो अब हाम्रो समाजमा कस्तो छ भने, हाम्रो समाजको बनावट भनौँ न, हाम्रो समाज कस्तो छ भने 2-3 किसिमका मानिसको बसोबास छ। एउटा गरी खाने समुदाय छ, एउटा चाहिँ गरेर पनि खान नपुग्ने समुदाय छ, एउटा चाहिँ एकदमै भनौँ न सम्पन्न परिवार, विभिन्न खालका समुदायहरू छ। त्यसमध्येमा सबैभन्दा बढी
सबैभन्दा धेरै मेहनत गर्ने, सबैभन्दा धेरै सङ्घर्ष गर्ने, सबैभन्दा धेरै काम गर्ने तर पेटभरि खान नपाउने समुदायको एउटा कोखबाट जन्म लिएँ मैले। त्यस कारणले गर्दाखेरि म जमिनदारको घरमा एउटा दास्ताको जीवन बिताउन पर्यो र यो दास्ताको जीवन बिताइरहँदाखेरि अब हामीले भोग्नु परेका पीडा, हामीले भोग्नु परेका समस्या मैले योभन्दा अगाडि अरू टेलिभिजनबाट भनिसकेका छु, त्यतातिर नजाउँ। अब रह्यो कुरा चाहिँ अहिले जमिनदारहरूसँगको मेरो अहिलेको उहाँहरूसँगको मेरो सम्बन्धका विषयमा चाहिँ उहाँहरूको व्यवहार तपाईहरुको र तपाईको हेर्ने दृष्टिकोण त्यो चाहिँ ममा पनि भर पर्छ भन्ने लाग्छ। जस्तो हिजो म जसको घरमा कमलरी बसे त्योसँग म बोल्न हुँदैन, त्यसलाई चाहिँ मैले बदलाको भावनामा हेर्नुपर्छ भन्ने आशयबाट म अगाडि बढेँ भने म सधैँ कमजोर हुन्छु। त्यसकारण मैले के चाहन्छु भने त्यति बेलाको उहाँहरूको मात्रै त कमजोरी होइन नि, उहाँहरूको मात्रै दोष होइन, त्यतिखेरको प्रथाको दोष छ, त्यतिखेरको प्रचलनको दोष छ, त्यतिखेरको संस्कारको दोष छ, त्यतिखेर उहाँहरू व्यक्ति मात्रै दोषी होइन नि त। त्यस कारणले म अहिले चाहिँ उहाँहरूले भन्दा पनि मैले बढी उहाँहरूलाई रेस्पेक्ट गर्छु, उहाँहरूलाई म धेरै सम्मान गर्छु। अब त म त भेटताप बोलचाल आवत जावत नमस्कार शुभकामना आदान त्यति मात्रै होइन, म उहाँहरूलाई घरमै भेट्न जान्छु, उहाँहरूसँग सधैँ संवाद गरिरहन्छु, उहाँहरूका छोरीहरूसँग, उहाँहरूका छोराहरूसँग, उहाँहरूको परिवारसँग म निकै निकट छु, निकै नजिक छु। उहाँहरूको छोराछोरीको बिहे भोज वर्तमान पूजा आजा सबैमा उहाँहरूले मलाई बोलाउनुहुन्छ र मैले पनि बोलाउँछु। फेरि उहाँहरूसँगको सम्बन्ध जब मेरो गाउँमा तपाईँहरू जानुहुन्छ, उहाँहरूको सम्बन्ध मेरो र उहाँहरूको सम्बन्ध देख्नुभयो भने तपाईँहरू आफै छक्क पर्नुहुन्छ, कसरी यस्तो सम्बन्ध बनाएको भन्नुहुन्छ। म उहाँहरूलाई सम्मान गर्छु, त्यस कारणले उहाँहरूले पनि मलाई सम्मान गर्नुहुन्छ। एकदमै राम्रो छ हाम्रो सम्बन्ध। अर्थात् अभिभावकीय जस्तो उहाँहरूले भूमिका निभाउने, एउटा परिवारको जस्तो छोराछोरी अथवा बुवा आमा त्यस्तो ढङ्गको व्यवहार हुन्छ छ। जस्तो म बिरामी भयो भने फोन गरेर के भयो भनेर चिन्ता व्यक्त गर्नुहुन्छ, चासो दिनुहुन्छ। म घरमा गएँ भने घरमै पनि आउनुहुन्छ, कस्तो छ तिमीलाई, म बेला बेलामा बिरामी भइरहेको छ नि, कस्तो छ अहिले तिमीलाई, ठिक छ नि भन्नुहुन्छ, आउनुहुन्छ। राम्रो छ। त्यो व्यावहारिक रूपमा त उहाँहरूको र मेरो सम्बन्ध, हिजो म उहाँहरूको घरमा कमलरी थिएन होला, उहाँहरू मेरो हिजो जमिनदार हुनुहुन्न थियो होला भन्ने खालको बाहिरबाट देख्नेहरूले चाहिँ हिजोका यी कमलरी र जमिनदार होइनन् होला जस्तो व्यवहार छ। एकदमै राम्रो छ। बदलाको भावना राख्नुहुन्न, तपाईँले जुन चिज सन्देश प्रवाह गर्ने प्रयत्न गर्नु, बहुत राम्रो सन्देश तपाईँ प्रवाह गर्ने प्रयत्न गर्दै हुनुहुन्छ। तपाईँले अनि पछि पढ्नु, तपाईँको 12को परीक्षाको तयारीमा पनि हुनुहुन्छ, म सुन्दैछु। पढ्न चाहिँ कहिले सुरु गर्नुभयो यो पनि बताइदिनुहोस् न एउटा दर्शकलाई। म सभासद भएर 64 सालमा सभासद भएर भित्र प्रवेश गरेँ। त्यसपछि मैले चाहिँ पढ्नुपर्छ, किनभने म त त्यहाँ समितिको सभापति भएर आएँ। अनि त्यहाँ मलाई चाहिँ म एउटा भनौँ न नपढेका कारणले गर्दाखेरि धेरै समस्याहरू भोग्न पर्यो। त्यस कारणले राजनीति गर्ने मान्छेहरू चाहिँ पढ्नु पर्दो रहेछ, राजनीति गर्ने मान्छेहरू चाहिँ सिक्नु पर्दो रहेछ, राजनीति गर्ने मान्छेहरू चाहिँ बुझ्न पर्दो रहेछ धेरै कुराहरू भन्ने लाग्यो। र पढाइलाई फेरि उमेरले पनि छेक्दैन नि। हामीले विभिन्न समाचार माध्यमबाट पनि देख्छौँ र आफ्नो घर नजिक छिमेकीमा पनि देख्छौँ, कतिपय मान्छे बुढो अवस्थामा पनि पढिरहेको हुन्छ। त्यस कारणले सिक्ने कुरा, बुझ्ने कुरा, जान्ने कुरा उमेरले केही फरक पार्दैन जस्तो लाग्यो। र म चाहिँ जब सभासद भइसकेपछि मैले पढ्न सुरु गरेँ, छोराछोरीहरूसँग सुरु गरेँ। त्यसपछि संविधान सुरु गर्नुभयो। हजुर, त्यसपछि चाहिँ संविधान सभा विघटन भइसकेपछि म चाहिँ 8 क्लासमा नाम लेखाएँ। 8 क्लासबाट अनि रेगुलर स्कुल गएर म पढ्न थालेँ। अब अहिले चाहिँ त्यही पढाइको दौरानमा चाहिँ अहिले म एउटा कानुनको विद्यार्थी हुँ, म कानुन विषय लिएर पढिरहेको छु। अब 12को इक्जाम छ, यो कोरोनाको कारणले गर्दाखेरि इक्जाम दिन पाइरहेको छैन। कहाँसम्म पुग्ने त्यो इच्छा हुन्छ नि? अब यो समय परिस्थितिले मलाई कहाँ पुर्याउँछ। मैले सुरुमा त भन्ने गरेको थिएँ पिएचडी गर्ने ठुलो ढोको छ, ठुलो लक्ष्य छ भन्ने भनेको थिएँ। तर अहिले चाहिँ पढ्दै जाँदाखेरिका त्यो भित्रका अप्ठ्याराहरू, त्यो भित्रका समस्याहरू ले के कस्तो देखाउँछ भने सक्छु कि सक्दैन भन्ने चाहिँ देखाएको छ। अब तर पनि मेरो लक्ष्य चाहिँ त्यही हो। फेरि तपाईँसँग यससँग सम्बन्धित एक मात्रै विषय उठान गर्छु, त्यसपछि म राजनीतिमा प्रवेश गर्छु। ठिक छ।
त्यो तपाईँ स्कुलमा जब जानुभयो नि पछि सांसद भएपछि अनि विभिन्न अब सांसद उप हेर्ने दृष्टिकोण लिडर ठुलो मानिस त्यसरी बुझ्दछन् नि अनि त्यो साना भाइ बहिनीहरू तपाईँका साथी जस्ता भए कस्तो पाउनुभयो उनीहरूको प्रतिक्रिया तपाईँ उपरको र तपाईँले फिल गरेको विषय बताइदिनुहोस्। अब सुरुमा त के भयो भने ती बच्चाहरू चाहिँ जस्तो म पहिलो दिन स्कुल जाँदाखेरि नयाँ म्याडम आउनुभयो नयाँ मिस आउनुभयो भन्दै अनि अलिअलि हजुर अनि अलिअलि झुमिन थाले। त्यसपछि म जब क्लासमा बस्छु अरू क्लासका विद्यार्थीहरू चाहिँ झ्यालबाट झुम्मेर हेर्ने के मलाई अनि जस्तो अब मलाई पनि अलिअलि अर्थ स्वाभाविक रूपमा लाग्छ नै। अब मेरा छोराछोरी भन्दा पनि ससाना बच्चाहरू छ उनीहरूसँग बसेर पढ्दाखेरि अलिकति अड फिल त हुन्थ्यो मलाई तर मैले त बुझ्नुपर्ने थियो जान्नुपर्ने थियो सिक्नुपर्ने थियो। त्यो मेरो तीव्र इच्छा शक्तिले चाहिँ अलिकति के अरे जित्यो जस्तो लाग्छ कि मैले त्यस्तो कुरामा कुनै ढक नै मानेन। म जाने बस्ने सरहरूले पढाएको सिक्ने गरेँ। बरु कहिलेकाहीँ चाहिँ सरहरू आफैले चाहिँ अलि अड फिल मान्नुहुन्थ्यो अनि पढाउँदाखेरि अलिकति त्यो देखिन्छ नि थाहा हुन्छ नि त। म उहाँहरूलाई के भन्थेँ भने सर अब म तपाईँहरूको विद्यार्थी हो अरू विद्यार्थीहरूलाई जसरी तपाईँले व्यवहार गर्नुहुन्छ मलाई पनि त्यस्तै गरी व्यवहार गर्नुहोस् किनभने मलाई फरक खालको व्यवहार गर्नुभयो भने त अब मानसिक रूपमा अरू बच्चाहरूलाई असर पर्छ। उहाँहरूलाई पिट्नुभयो मलाई पनि पिट्नुहोस् उहाँहरूलाई सोध्नुभयो मलाई पनि सोध्नुहोस् उहाँहरूलाई उभ्याउनु भयो मलाई पनि उभ्याउनुहोस्। यी विद्यार्थीहरू र मलाई चाहिँ फरक व्यवहार नगरिदिनु होला र तपाईँ म जब तपाईँ क्लासभित्र पढाउन पस्नुहुन्छ त्यति बेला चाहिँ शान्ता चौधरी सांसद हो भन्ने कुरा बिर्सिनु होला। एउटा विद्यार्थी हो भन्ने कुराले मेरो विद्यार्थी हो म विद्यार्थीलाई पढाउँदैछु भन्ने कुरालाई महसुस गरेर एकदम कम्फर्टेबल फिल गरेर पढाउनुहोस् केही फरक पर्दैन भन्थे। हुन्छ म्याडम भन्नुहुन्थ्यो उहाँहरूले। अब अलिअलि सुरुमा चाहिँ अलिअलि मलाई पनि अड लाग्यो तर बिस्तारै ती नानीहरूसँग ती बच्चाहरूसँग म छिटो घुलमेल भएँ। अनि खाजा खाने टाइममा म पनि किनेर ल्याएर खुवाउँथेँ उहाँहरूलाई उहाँहरूले पनि ल्याएको मलाई खुवाउनुहुन्थ्यो। अनि जस्तो टिफिन टाइम हुन्थ्यो म उहाँहरूलाई चाहिँ बाहिर जान दिँदैन थिएँ किनभने उनीहरूसँग धेरै कुरा सिक्न सकिन्थ्यो। खाजा ल्याएर खानिदिन्थेँ। सरले पनि खानुभयो कि कुटाई चाहिँ खाएन मैले जो बेन्चमा उभ्याएर एक दुई फेरा सोध्ने काम चाहिँ गर्नुभएको थियो। उभिनु पर्यो। हिम्मतवाली आँटिलो र सासिलो तपाईँलाई म एकदम हार्दिक बधाई पनि दिन्छु। तपाईँको यो निरन्तर प्रगतिको पनि मैले कामना गर्ने कि तपाईँ एउटा राम्रो एउटा आफूलाई स्थापित गर्नु। अब तपाईँसँग म नि कता प्रवेश गर्न चाहेँ भने तपाईँ एउटा कमलरी विगतको इतिहास तपाईँलाई त्यो पछ्याइरहन्छ कि त्यो इतिहासले। एउटा गरिब परिवारबाट तपाईँ उठ्नुभयो। तपाईँ के कारणले कम्युनिस्ट पार्टीमै चाहिँ किन लाग्नुभयो बताउनुहोस् त। किनभने बग्रेन्ती पार्टीहरू छन् अनेकौँ भाषा बोल्ने पार्टी छन् कोही के बोल्छन् कोही के बोल्छन्। एमाले त्यसमा पनि एमाले नै किन चयन गर्नुभयो अनि कम्युनिस्ट पार्टीमै किन लाग्यो बताउनु। यो त निकै महत्त्वपूर्ण विषय पक्कै पनि। म चाहिँ कमलरी बस्दाखेरि चाहिँ राजनीतिमा चासो दिने मान्छेहरूको घरमा कमलरी बसेका थिए। राजनीतिसँग जोडिएका मान्छेहरूको घरमा कमलरी बसेका कारणले गर्दाखेरि मेरो जमिनदारको घरहरूमा चाहिँ प्राय रेडियो सुनिन्थ्यो क्या त्यति बेला। त्यो रेडियो चाहिँ म काम गर्ने बेला सुनिराख्थेँ। मलाई थाहा छैन त्यो सानैदेखि त्यो बच्चैदेखि म त्यतातिर किन केन्द्रित भए मलाई आफैलाई थाहा छैन। अनि जमिनदारको घरमा राजनीतिक मान्छेहरू जमघट हुने र कुराकानी गर्नुहुन्थ्यो तर ठ्याक्कै विपरीत काङ्ग्रेसमा आस्था राख्नुहुन्थ्यो उहाँहरूले। अब कम्युनिस्टमा काङ्ग्रेसमा आस्था राख्ने मान्छेहरूको घरमा म कमलरी बसेको मान्छे म त काङ्ग्रेसतिर नजिक हुनुपर्ने हो। तपाईँले भने जस्तो स्वाभाविक रूपमा के अरे उता नजिक हुनुपर्थ्यो किन म ठ्याक्कै विपरीत पार्टीतिर चाहिँ अलि बढी झुकाव राखेँ भन्नुहुन्छ भन्दा म चाहिँ अब राजनीतिक रूपमा अहिले पनि त्यति सिनियर मान्छे होइन। अब समय परिस्थितिले पनि मलाई लामो समयदेखि राजनीतिमा लागेर काम गर्ने अवसर विद्यार्थी आन्दोलनबाट के अरे यस्ता आन्दोलनबाट मलाई राजनीतिमा आउने एउटा जुन अवसर थियो त्यो अवसरको ढोका बन्द थियो। त्यस कारणले म चाहिँ अवसरै तपाईँलाई प्राप्त भएन। त्यस कारणले म चाहिँ
खास गरी त्यति बेलामा जति बेला मनमोहन अधिकारीको सरकार थियो 9 महिने कार्यकालको, त्यति बेला सरकारले गरेका कतिपय कामहरूका विषयमा चाहिँ नेकपा एमालेका साथीहरू चाहिँ गाउँ गाउँ गएर बस्ती बस्ती गएर चाहिँ उहाँले गरेका कामका विषयमा चाहिँ बुझाउनुहुन्थ्यो। त्यो समुदायहरूलाई चाहिँ त्यसको ब्रिफिङ गर्नुहुन्थ्यो। र कम्युनिस्ट पार्टी भनेको चाहिँ यो देशको सर्वहारा श्रमजीवी गरिखाने समुदायको पार्टी हो भनेर उहाँहरूले चाहिँ जस्तो उहाँहरूले बोल्ने भाषै फरक हुन्थ्यो कि उहाँहरूले हामीलाई हेर्ने दृष्टिकोण नै यति माया लाग्दो हुन्थ्यो कि जस्तो आमा बुवा भनेर सम्बोधन गर्नुहुन्थ्यो। के अरे जस्तोमा बस्न दिए बस्नुहुन्थ्यो, जस्तो जे खान दिए खानुहुन्थ्यो। अनि आफूभन्दा के अरे ठुलालाई सम्मान गर्नुहुन्थ्यो, आफूभन्दा सानालाई माया गर्नुहुन्थ्यो। अनि त्यो मेरो समुदाय त यस्तो समुदाय हो नि त, खान नपाउने के अरे बासविहीन घाँसविहीन समुदाय हो नि त। त्यो समुदायलाई चाहिँ बासका लागि तपाईँहरूले जमिन पाउनुहुन्छ, तपाईँहरूलाई हामी जमिन दिन्छौँ, तपाईँहरूले चाहिँ एक दिन के अरे पेटभरि खान पाउनुहुन्छ भनेर उहाँहरूको त्यो स्कुलिङ भनौँ न त्यति बेलाको त्यो त्यसप्रति म प्रभावित भएँ। साँच्चै कम्युनिस्ट पार्टी चाहिँ यो देशको साँच्चै असहाय समुदायको लागि, गरिब समुदायको लागि, यो देशका सर्वहारा श्रमजीवी वर्गहरूका लागि चाहिँ गठन गरिएको पार्टी हो। सायद यही पार्टीले नै हाम्रो उत्थान गर्छ होला भन्ने लाग्थ्यो मलाई भित्रबाट। त्यस कारणले म चाहिँ नेकपा एमालेप्रति, अब नेकपा एमालेको झन्डा बोकेर हिँड्ने अवस्था त थिएन, किनभने म त एउटा दासको जीवन जिराखेका थिएँ। तर नेकपा एमाले चाहिँ मेरो पार्टी हो भन्ने कुरा चाहिँ मैले अनुभूति गर्थेँ। त्यसरी चाहिँ नेकपा एमालेसँग म नजिक भएँ। माओवादी तत्कालीन उनीहरू त झन् विद्रोहमा थिए, तिनले चाहिँ आकर्षित गर्न सकेनन्? मलाई निकै आकर्षित गर्ने प्रयास गरेँ, कोसिस पनि गरेँ। धेरै मान्छेले शान्ता चौधरी हाम्रो मान्छे हो पनि भने। आजका मितिसम्म पनि कतिपय माओवादीका साथीहरूले हाम्रो पार्टीमा आउनुपर्ने मान्छे यसो कतातिर खुस्किनु भएछ, चिप्लिनु भएछ भनेर अहिले पनि आजका मितिसम्म पनि भन्नुहुन्छ। मलाई उहाँहरूको हो, कहिलेकाहीँ चाहिँ मलाई उहाँहरूसँग हतियारै बोकेर हिँडौँ कि जस्तो पनि हुन्थ्यो, विद्रोह गरौँ कि भन्ने जस्तो हुन्थ्यो। तर जब उहाँहरू अलिक बढी हत्या हिंसामा संलग्न हुनुभयो अनि कहिलेकाहीँ त हामीले आफ्नै एकदमै सोझा साझा जनतामाथि पनि उहाँहरूको प्रहार देखियो नि त। त्यो हत्या हिंसाले मलाई अलिकति टाढा बनायो। हत्या हिंसाबाट चाहिँ कसैको हित हुँदैन भन्ने कुरा चाहिँ अब खै थाहा छैन मलाई त्यति बेला चाहिँ यो हत्या हिंसामा म संलग्न हुनु हुँदैन भन्ने लाग्यो। त्यस कारणले म माओवादीप्रति त्यति धेरै प्रभावित भएन। मैले पालेँ, कैयौँ पटक पालेँ, घरमा राखेँ, निकै सहयोग गरेँ, धेरै गरेँ। जुन घरमा तपाईँ कमलरी बस्नुभएको थियो त्यही होइन, म मेरै घरमा पनि धेरै पालेँ, खुवाएँ, बसाएँ। र पनि म माओवादी हुन्छु, म माओवादीमा जान्छु, माओवादी मेरो पार्टी हो भन्ने चाहिँ मलाई खै किन हो। माओवादीले त्यति बेला केही निकै महत्त्वपूर्ण कामहरू गरेका छ। अब एउटा विद्रोह गरेर अब समाज परिवर्तनका लागि हतियार उठाएर हिँडेको पार्टी हो, म सम्मान गर्छु। तर त्यो हत्या हिंसामा म संलग्न हुनै सकेन, खै थाहा छैन त्यो किन हो। तपाईँले केही शब्द चयन गर्नुभयो, तपाईँले के भन्नुभयो भने नेकपा एमाले चाहिँ अथवा कम्युनिस्ट तपाईँलाई कस्तो लागेछ भने सर्वहारा श्रमजीवी गरिब दिन दुखीको त्यस्ताको पार्टी भन्ने तपाईँलाई लाग्यो। र माओवादीले हाम्रो हुनुपर्ने मान्छे कहाँ चिप्लिनु हो शान्ता चौधरी पनि भने। अहिले तपाईँ यहाँ आइपुग्दा यी सबै कुरा हेरी ल्याउँदा साँच्चै चिप्ले जस्तो महसुस भएन? यो जो तपाईँले सर्वहाराको कुरा गर्नुभयो, श्रमजीवीको कुरा गर्नुभयो, गरिब दिन दुखीको कुरा गर्नुभयो, तिनको अवस्था त शान्ता चौधरीको अनुहार फेरिएको छ। बोल्न सक्नुभयो तपाईँ आफ्नो बुताले। मैले सासिलो र एउटा आँटिलो महिला मैले भने, तर अधिकांश मानिसको जीवनमा खास सुधार आएको छैन। तपाईँ चिप्ले जस्तो लागेन, अर्थात् तपाईँले मनस्थिति जे मस्तिष्कमा जसरी सोच्नुभयो त्यो सोचेको जस्तो कम्युनिस्टहरू सबै होइन रहेछन्, कम्युनिस्टहरू नै सबै त्यस्ता होइन रहेछन्। त्यसमा पनि एमालेबाट पनि
मैले जे आश गरेको थिएँ त्यस अनुरूपको यिनीहरूबाट पनि प्राप्त भएन भन्ने तपाईँलाई त्यस्तो लागेन? बिल्कुलै लागेन। किन लागेन भने अब म चिप्ले हुँला, म के अरे खुस्के हुँला, केही पनि लागेन मलाई। मैले भनिहालेँ, मलाई त्यस्तो बिल्कुलै लागेन। नेकपा एमालेको विचार, नेकपा एमालेको सिद्धान्त, म त व्यक्तिका पछि लागेको होइन नि त, म त विचारका पछाडि लागेको हो, सिद्धान्तका पछाडि लागेको हो, पार्टीका पछाडि लागेको हो। त्यस कारणले पार्टी आफैमा राम्रो छ। अब व्यक्ति व्यक्तिका प्रविधिहरू, व्यक्तिका कुराहरू यो भित्र त्यति प्रधान हुँदैनन्। त्यस कारणले विचार प्रधान हुन्छ। त्यस कारणले मैले चाहिँ अब नेकपा एमाले भित्र अथवा नेकपा एमाले जब सरकारमा गयो तब यो समुदायको लागि गर्न खोजेकै हो। यो समुदायको उदाहरण दिनुहोस् त। जस्तै हिजोका नेताहरू म सम्झिरहेको छु, उनीहरूको जीवनस्तरमा आमूल परिवर्तन चप्पल लगाएर हिँडेको 46 सालमा म नै धेरै तपाईँका नेताहरू चिन्दछु, किनभने मेरो पनि सङ्गत अलिअलि रह्यो। म भलै कुनै आम जनको त त्यही अवस्था छ। तपाईँ सम्झेर हेर्नुहोस्। छैन, बिल्कुलै छैन। एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने एउटा साग रोपे पनि 1 महिनापछि खाने हुन्छ, एउटा आलुको बुटु रोप्यो भने पनि 3 महिनापछि खाने हुन्छ। तर 32 वर्ष भयो, पक्कै पनि भयो। 46 सालमा आएको परिवर्तन यस्तो छ। जस्तो कतिपय मान्छेहरूले तपाईँले प्रश्न गरे जस्तै मलाई पनि अरूले कसैले प्रश्न गर्छ, शान्ता चौधरी सांसद भयो अनि शान्ता चौधरीको समुदायले के पायो त भन्ने खालका प्रश्न तमाम रूपमा मप्रति पनि तेर्सिने गर्छन्। एउटा कुरा त के बुझ्न जरुरी छ भने शान्ता चौधरी व्यक्ति कसैले व्यक्ति होला भन्ने सोचे होला, तर त्यो समुदायको प्रतिनिधित्व हो नि, त्यो समुदायको प्रतिनिधित्व त गर्छ नि त। त्यस कारणले हिजको कमलरीहरू आज पढ्न थालेका छन्, हिजका कमलरीहरू आज जागिर खान थालेका छन्, हिजका कमलरीहरू आज के अरे अफिसर भएका छन्, हिजका कमलरीहरू आज मुक्त भएका छन्। यो परिवर्तन होइन र? परिवर्तन हो नि। कतिपय कमलरी खान नपाएर सडकको बास छ, हामीलाई बरु त्यही फर्काइदियो। त्यो पनि म तपाईसँगै सोध्छु, मलाई एउटा मात्रै कमलरीको उदाहरण दिनुहोस्। यो कमलरीले सडकमा बास बस्यो, एउटा कमलरी खान नपाएर छटपटायो। मलाई एउटा मात्रै उदाहरण देखाइदिनुहोस्। म अहिले भर्खरै शान्ता चौधरी गरिब समुदायका लागि आएको होइन रहेछ भन्ने कुरा म पुष्टि गर्छु। होइन मात्रै कमलरीको, मैले त्यो तयारी गरिन। मात्रै कमलरीको कि नेपाली जन त्यो कमलरीकै अवस्थामा कति छन्? होइन, तपाईँले कमलरीहरूले यसो भन्छन् भन्नुभयो नि त, त्यस कारणले मैले त्यतातिर फर्केको। अहिले कमलरी भन्दा धेरै दुखी अवस्थामा सडकमा सुत्ने म भन्दैछु। लाखौं छ के विगतको तुलनामा हेर्ने हो भने आकाश जमिनको फरकता पाउँछौँ हामी विगतको तुलनामा। तपाईँ विगतमा 32 वर्ष अगाडिको भुटान सम्झनुहोस् त, आजको भुटान सम्झनुहोस् त, संसारमा आएको परिवर्तन सम्झनुहोस् त। होइन, नेपालमा पनि परिवर्तन आएको छ। हेर्नुहोस्, अब होलान्, अहिले पनि काहीँ कतै सडकमा मान्छेहरू होलान्, खान नपाएका मान्छेहरू पनि होलान्, तर विगतको तुलनामा त अहिले हामीले धेरै फरकता पाउँछौँ। हेर्नुहोस्, अर्को कुरो तपाईँले भने जस्तो मलाई पनि कहिलेकाहीँ के लाग्छ भने कम्युनिस्ट पार्टी यो देशको सरकारमा छ, हिजो पनि थियो, आज के अरे नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको नेतृत्व भए तापनि कुनै न कुनै कम्युनिस्टको सरकार पार्टी छन्। के फरक पर्यो नेपालीलाई? ल बताउनुहोस् त। तपाईँ कम्युनिस्ट कार्यकर्ताहरू कम्युनिस्टको झन्डा बोकेर हिँड्नेलाई गौरव लाग्छ, आम मानिसलाई के मतलब छ? काङ्ग्रेस आओस् कि कम्युनिस्ट आओस्, उसले के पायो? त्यसमा न सरकार छ। हिजो जब कम्युनिस्ट पार्टी सरकारमा थिएन त्यति बेला यो देशका सर्वहारा श्रमजीवी भूमिहीन किसानहरूको अवस्था के थियो? त्यो त मैले भनिराख्नु पर्दैन नि। जब कम्युनिस्ट पार्टी सरकारमा गयो, जमिन दियो, रोजगारी दियो, काम गर्ने अवसर पाए, 70 लाख कहाँ नेपाली? होइन, अब एउटा कुरा म तपाईँलाई भन्छु, स्वाभाविक रूपमा तपाईँले मलाई यो प्रश्न गर्नु स्वाभाविक तपाईँ सचेत होइन, किनभने तपाईँले जनताका
जिज्ञासाहरूलाई सम्बोधन गर्नै पर्छ। एमालेको सचेतक भयो, संसदीय दलको सचेतक भयो। जनताको अनगिन्ती इच्छा छन्, जनताको अनगिन्ती चाहना छन्। जनताका अनगिन्ती चाहना र इच्छालाई सम्बोधन गर्नुपर्ने जो सरकारमा जान्छ त्यो सरकारमा जुन पार्टी जुन दल सरकारमा सहभागी छ त्यसले जनताको माग र चाहना सम्बोधन गर्नु पर्छ। तर अहिले मैले देखेको चाहिँ तपाईँले भने जस्तो अब सबैले रोजगारी पाए त, सबैले के अरे बास पाए त, सबैले घाँस पाए त भन्ने जुन प्रश्न छ, जस्तो कतिपय अझ कति हजार भन्नुभयो, कति लाख 70 लाख 70 लाख त विदेशमा छन्। स्वीकार्नुहुन्छ कि स्वीकार्छु, म स्वीकार्छु, किन नस्वीकार्नु। उनीहरूलाई फर्काउनका लागि जति बेला नेकपा एमाले सरकारमा थियो विभिन्न खालका प्याकेजहरू ल्यायो, विदेशमा बस्नेहरूलाई फर्काउनका लागि अनेकौं कोसिस गर्यो। तर एउटा कोरियाको कोटा खोलिदियो, इजरायलको कोटा खोलिदियो, विदेशमा जानेको कोटा खोलिदियो, ठिक छ, ठिक छ, त्यो पनि जनताकै माग हो है। फेरि त्यो पनि जनताकै माग सम्बोधन गरे होला, कहीँ कमी कमजोरी भयो होला, कहीँ केही भयो होला, त्यो त म स्वीकार्छु पनि। तर ती कोटाहरू ल्याउने, कोटाहरू निर्धारण गर्ने, ती कोटाहरू पूर्ति गर्ने कुरा पनि जनताकै मागलाई सम्बोधन गरेको होला भन्ने लाग्छ मलाई। अर्को कुरा चाहिँ मलाई अलिअलि अब यो अलिकति तितो पनि लाग्न सक्छ। जस्तो एउटा उदाहरण मात्र दिन खोजेको मैले, जनतामा के अरे नेपालमा रोजगारी हुँदाहुँदै जति हामी खाडी मुलुकमा गएर कमाउँछौँ त्यति त्योभन्दा बढी कमाउन सक्ने नेपालमा रोजगारी हुँदाहुँदै पनि हामीले चाहिँ विदेशलाई नै धाउने एउटा प्रवृत्ति भयो क्या हामीमा। विदेश गएपछि पैसा कमाउन सकिन्छ भन्ने एउटा मानसिकता बन्यो के हाम्रो। एक दिन म चाहिँ मेरो गाउँको एउटा बङ्गलाचुली गाउँपालिका भन्ने छ, त्यहाँ एउटा कार्यक्रममा गएको र म त्यहाँ एउटा चिज बोलेँ। त्यहाँ चाहिँ बाख्रा पालनको लागि, टिमुर खेतीका लागि यति प्रभावकारी ठाउँ देखियो, यति प्रभावकारी ठाउँ देखियो कि विदेश खाडी मुलुकमा गएर 30,000 40,000 कमाउने मान्छेले त्यहाँ टिमुर खेती गरेर बस्यो अथवा बाख्रा पालन गरेर बस्यो भने महिनामा लाखौँ कमाउन सक्ने सम्भावना, त्यो सम्भावित ठाउँ देखेँ। र मैले के भने तपाईहरु त्यो खाडी मुलुकमा गएर त्यो दुःख गर्न भन्दा यही केही स्वरोजगारका आय आर्जनका कार्यक्रम गरौँ, बरु त्यसमा मैले के गर्नुपर्छ म पनि सहयोग गर्छु भन्ने कुरा बोलिसकेपछि मलाई त्यहाँका केही साथीहरूले के भन्नुभयो भने शान्ता चौधरीले हामीलाई बाख्रा ग्वाला जा भन्यो भन्ने खालका प्रश्नहरू पनि गर्नुभयो के। किनभने थुप्रो जस्तो बिघौँ जमिन हामी बाँझो राखेका छौँ तर हामी विदेश गएका छौँ। बिघौँ जमिन बाँझो राखेर अनि महिनामा 30,000 40,000 कमाउने एउटा लोभमा हामी बाहिरिएका आशावादी समेत प्रवाह गर्ने प्रयत्न गर्नु ठिकै हो। यसमा अन्यथा अब म आउँदैछु थोरै। जस्तो परिवर्तनका कुराहरू, विकास परिवर्तनका कुराहरू, जनतामा प्रत्यक्ष रूपमा प्रभाव पर्ने केही कुराहरू जस्तो स्वरोजगारका कुराहरू छन् हैन, आर्थिक रूपमा सबल हुने कुराहरू छन्, आत्मनिर्भर हुने कुराहरू, जे कुरा राख्नुभयो तपाईँले। कम्युनिस्ट पार्टीमा एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ताको हैसियतले म त हिजो जति बेलादेखि कम्युनिस्ट पार्टी यो देशमा स्थापित भयो त्यहाँदेखि त नेपाली जनता भनौँ न, यो देशका जनताहरूमा धेरै खालका परिवर्तनहरू आएका छन्। हेर्नुहोस्, कतिपय परिवर्तन प्रत्यक्ष रूपमा देखिएका छन्, कतिपय परिवर्तनहरू अब यो त समयको गति अनुसार त यसमा अलिकति फरक ढङ्गले प्रस्तुत गरे है। तपाईँ एउटा विद्यार्थी पनि भएको नाताले हाम्रो कस्तो अवस्था छ भने सर्वेहरूले देखाएको छ झन्डै 7 लाख युवा जनशक्ति प्रति वर्ष रोजगारीको लागि तयार हुन्छ। आन्तरिक रूपमा सरकारीमा त्यो 20-25 हजार भन्दा बढीलाई रोजगारी दिने अवसर सिर्जना गर्दैन राज्यले भनेर भनिन्छ हैन। अनि कतिपय निजी क्षेत्रहरूमा गर्दाखेरि 1.5 लाख संख्या लगभग रोजगारको अवस्थामा प्रवेश गर्न सक्छ। त्योदेखि बाहेकका जो मानिस छन् ठुलो सङ्कटबाट गुज्रिरहेका छन्। अहिले महामारी छ, उद्योग व्यापार व्यवसाय सम्पूर्ण चौपट छ, नयाँलाई अवसर छैन कि। तपाईहरु कार्यकर्ता चाहिँ ठुलो संख्यामा थपै गर्नुहुन्छ, बेरोजगार छन् बिचरा, त्यहाँ झन्डा बोकेपछि केही पाइन्छ भन्ने सायद आश पनि छ। काङ्ग्रेस दोब्बर बनाइसक्यो, तपाईहरु पनि अब फेरि दोब्बर बनाउनु होला।
अनि यो समग्रमा हेर्दा नि जुन जसलाई तपाईँ विकास विकास भनिरहनु भएको छ, जस्तो शिक्षाको तपाईँले कुरा उदाहरण दिन सक्नुहुन्छ, सडक बन्यो उदाहरण दिन सक्नुहुन्छ, अनि कतिपय केही यो मेडिकल कलेजहरूको अथवा अस्पतालहरूको तपाईँ उदाहरण दिन सक्नुहुन्छ। दिनुहोस्, विकास कहाँ भएको छैन? यी फोन सबको घर घरमा गोजी गोजीमा मोबाइल छ, यस्तो यस्तो होइन। जुन चिजलाई तपाईँहरू विकास भनिरहनु भएको छ नि, यो त समयको गतिसँगै म दाबीका साथ भन्छु, समयको गतिसँगै स्वतः हुने विकास हो। यो तपाईँहरूले आएर तपाईँहरूको परिवर्तनले अथवा कम्युनिस्टहरू आएर, काङ्ग्रेस आएर, पञ्च आएर या अर्को क्रान्तिकारी आएर भएको परिवर्तन मान्ने हाल्छ। किनभने ऋण पनि त बढेको छ, भ्रष्टाचार पनि त बढेको छ, भएका उद्योगहरू त सबै बेचिएको छ, चौपट छ, मानिसको मानसिकता ठिक छैन। यी सब हेर्दाखेरि त्यो विकास भनेको तपाईँ त्यो सडक बनेको त्यो थोद्रा सडक त्यो आज बनायो 6 महिनामा चाहिँ भत्केर जान्छ, तपाईँ आफै अनुगमन गर्नुभयो होला। यसलाई तपाईँ विकास भनिरहनु भयो कि के हो? म तपाईँलाई फेरि म पनि तपाईँलाई प्रश्न गर्छु, विकास चाहिँ कस्तो चिजलाई विकास भन्ने त तपाईँ आफै बताइदिनुहोस्। 4वटा घर छन्, बिजुली बत्ती पुगेका छन्, 4वटा घर छन्, स्वास्थ्य चौकी पुगेका छन्, 4वटा घर छन्, स्कुल पुगेका छन्, 4वटा घर छन्, बाटोघाटो पुगेका छन्। देश सुरुङ मार्गमा प्रवेश गरिसक्यो। सुरुङ मार्ग भने के सिद्धिने ठाउँमा होइन, त्यस्तो होइन। अब त्यो तपाईँले कसरी बुझ्नुहुन्छ भन्ने कुरामा भर पर्छ है। फेरि अब तपाईँको शिक्षा के अरे अब अघि नै बोल्दै गर्दाखेरि तपाईँले सबै कुरा भनिसक्नु भएको छ। यी कुरालाई तपाईँहरूले विकास भन्नुभएको छ भनेर भन्नुभएको छ। विकासको गति तीव्र गतिमा छ। हेर्नुहोस्, मानव या नमानव होइन, मानव या नमानव, अब हामीले हेर्ने दृष्टिकोण के भन्ने कुरा त्यहीमा भर पर्ला। तर विकासको तुलना गर्ने हो भने यो त कस्तो भने विगत लामो समय पछिको परिवर्तन आएको हो नि। तपाईँ यसमा सन्तुष्ट हुनुहुँदो रहेछ, मैले यसरी बुझेँ होइन। ठिक छ, 32 वर्ष भयो, यो जुन खालको प्रगति भयो यसबाट नेपाल सन्तुष्ट हुनुपर्छ भन्ने तपाईको बुझाइ हो। यस्तो हो जस्तो हिजो नेकपा एमालेको सरकार जब थिएन, जब नेकपा एमाले सरकारमा थिएन, त्यति बेलाको विकास निर्माणको गति र नेकपा एमाले सरकारमा आइसकेपछिको विकासको गति आफै कल्पना गर्नुहोस् त कति तीव्रता लिएको छ। कतिवटा प्रधानमन्त्री भयो तपाईँलाई थाहा छँदैछ होइन? मनमोहनजी हुनुभयो, झलनाथजी हुनुभयो, म भन्दैछु त, ओलीजी हुनुभयो, माधव कुमार नेपालजी हुनुभयो। यी त एमालेका मात्रै भए। कम्युनिस्टको अझ प्लस गर्दै जानु भने प्रचण्डजी हुनुभयो, बाबुरामजी हुनुभयो। कम्युनिस्टका नाममा कतिवटा प्रधानमन्त्री यो देशमा कति पटक भइसके। 32 वर्ष भएछ, म 46 देखि कुरा गरिरहेको छु परिवर्तन भएको। अनि सरापिरहनु भएको छ कहिलेको सिस्टमलाई। तपाईँहरूको नेताहरू त्यही भन्नुहुन्छ। अनि मानिसले यसैलाई यो ठुलो गौरव गाथाको रूपमा गाइरहेर यो हाम्रो समाज चल्न सक्ने स्थितिमा छ भन्ने मेरो प्रश्न। म त गौरव गर्छु। हेर्नुहोस्, मैले यो होइन कि मेरो पार्टी सरकारमा गएको बेलामा काम गर्यो भनेर मात्रै गौरव गरिरहेको छैन। विगतको तुलनामा निकै धेरै कामहरू गर्यो भन्ने कुरामा म गौरव गर्छु। अर्को कुरो तपाईँले भने जस्तो कहिलेदेखि नेकपा एमाले सरकारमा आउन थाल्यो, कति समय नेकपा एमाले सरकारमा बस्यो। 9 महिना बस्छ, कल्पना गरे भन्दा धेरै विकास गर्छ। 3 वर्ष बस्छ, 20 वर्षभन्दा धेरैको काम गर्छ। कल्पना गर्नुहोस् न, 1 वर्ष बस्छ के अरे 5 वर्ष बस्यो भन्दा धेरैको काम गर्छ। अनि हिजो विगतमा बसेका पार्टीहरूले काम गर्छ। ओलीजीको त एकलौटी चल्यो नि त। के अरे एकलौटी कसरी चल्यो? जब काम गर्न नेकपाको सरकार होइन, कम्युनिस्टको होइन त। नेकपा के अरे पार्टी अध्यक्ष उहाँ, देशको प्रधानमन्त्री उहाँ। तर सधैँभरि अब झन्डै 2/3 बहुमतको सरकार त बन्यो, तर उहाँलाई काम गर्न पर्ने अवस्था कस्तो भयो भने सधैँभरि अल्पमतको सरकारमा बसे जसरी काम गर्न पर्यो कि कसले गरे होइन? कसले बनाइदियो त्यो त आफ्नै अब भनिरहनै पर्दैन नि, आफै आन्तरिक होइन, एउटा आन्तरिक समस्या थियो।
आफ्नै पार्टीभित्रबाट पनि समस्या खान नसक्ने रहेछन् भन्ने त्यस्तो- बुझियो नि हो। त। सत्ता चलाउने बुद्धि पनि रहेनछ, बहुमत भएर के गर्नुहुन्छ तपाईँहरूको? होइन। अब तपाईँले सबै तालचाबी त ठिक हो, ठिक जिम्मा हो। लगाइदिनु भयो त काङ्ग्रेस, खोइ ठिक हो। बुद्धि अनि चल्छ ठिक हो। तपाईँहरूको चल्छ भन्नु अब भयो क्या? अहिले वर्तमान कम्युनिस्टभित्र अहिले वर्तमान राजनीतिभित्र वर्तमान कम्युनिस्ट पार्टीभित्र एक खालको समस्या पक्कै पनि आएकै हो। अब अहिले झन्डै 2/3 बहुमत दिने गरी अब के अरे 2/3 बढीको बहुमत दिने गरी जनताले कम्युनिस्ट पार्टीलाई विश्वास गरेकै हुन्, विश्वास गरे। अब यो भनौँ न यस्तो शक्तिशाली भयो नेपालमा कम्युनिस्ट पार्टी, संसारकै सबैभन्दा शक्तिशाली कम्युनिस्ट पार्टी भएर नेपालमा उदायो। अब यो बाह्य शक्ति जनमतकै आधारमा। जनमतको आधारमा अब यो चाहिँ कसैलाई पनि सह्य भएन भनौँ न। अब बाह्य कसैलाई भने अरूले त फुटायो नि, होइन। तपाईँहरू आफै भ्याङभुङ फुट्नुभयो त कसलाई दोष दिने? देख्दा त्यो देखिन्छ, हेर्नुहोस् होइन। त्यो परिस्थिति त हामी आफैले क्रिएट गऱ्यौँ भन्नै पर्छ। आफ्नो कमी कमजोरी पनि हामीले होइन, हेर्नुपर्छ। बुद्धि नहुने र कमजोरलाई जसले पनि होइन, फुटाइदिन्छ। बुद्धि नभएको त हुँदै होइन। कसरी बुद्धि भएको भए फुट्छ त? अनि यस्तो त्यो अर्काको बुद्धिमा फुट्ने त्यसलाई बुद्धि भएको भन्छ होइन, त? टुट फुट आन्तरिक समस्या आउने भनेको कुरा चाहिँ बुद्धि नभएर होइन, बुद्धि भएरै हो। धेरै बुद्धि भएपछि पनि त्यस्तो हुन्छ होइन। त्यो आन्तरिक समस्या आउने, अन्तर्विरोध हुने कुरालाई चाहिँ बुद्धि नभएर भन्न मिल्दैन होइन। जस्तो अहिले नेपालमा कम्युनिस्ट भएर पार्टी फुट्यो? जसरी उदयमान भयो, जसरी मान्छेले विश्वास गरे, त्यो चाहिँ विदेशी शक्तिहरूलाई पनि पचेन क्या। त्यो आन्तरिक शक्तिलाई पनि पचेन, त्यो बाह्य शक्तिलाई पनि पचेन। कसरी कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने भन्ने एउटा खेल सुरु भयो। त्यसमध्येमा अब हाम्रो आन्तरिक समस्या त छँदै थियो। त्यो आन्तरिक समस्यालाई हामीले समयमा सम्बोधन गर्न नसकेका कारणले अब त्यस्ता खालका समस्या आए। तर तपाईँले भने जस्तो बुद्धि नभएर अनि आफूले चलाउन नसकेर होइन। अब यतिका समस्या आफूभित्र छ, बाँडीचुँडी गरेर खान मिलेन, भागभण्डा गराउन सक्नु भएन, त्यस्तो होइन। सबैको आफ्नो दम्भ रह्यो, अनि अर्कालाई दोष दिएर हुन्छ पानीमाथि ओभानो? म पानीमाथि ओभानो बिल्कुलै हुन खोजेको होइन। आन्तरिक समस्या छ, आन्तरिक कठिनाइहरू छन्, पार्टीभित्र समस्याहरू छन्। त्यो नेकपा एमाले भित्र मात्रै होइन, त्यो कम्युनिस्ट पार्टीभित्र मात्रै होइन, अरूमा पनि छन् यस्ता खालका समस्याहरू। तुलनात्मक हिसाबमा अहिले अलिकति समस्या नेकपा एमाले भित्र देखियो। तपाईँले भने जस्तो अब इगो, अनि त्यसपछि पद प्रतिष्ठा भनौँ न, अनि त्यसपछि कुण्ठा, यी सबैहरू जोडिएका छन्, स्वाभाविक रूपमा छन्। अब तपाईँले भनेको यो होइन कि फेरि के अरे केपी ओली जस्तो मान्छेलाई नेतृत्व केपी ओलीले गर्नुहुन्छ नेकपा एमालेको, अनि केपी ओलीको के बुद्धि छैन होला र? माधव नेपाल हुनुहुन्छ वरिष्ठ, के अरे माधव नेपाल चलनाथ हुनुहुन्छ वरिष्ठ नेता, के उहाँहरूको बुद्धि छैन होला र? अरू प्रचण्ड जस्तो मान्छे, अनि के उहाँहरूको बुद्धि छैन होला र? त उहाँहरूको बुद्धिको हिसाबले त तुलना गर्ने हो भने त मलाई लाग्छ नेपालको असाध्यै बौद्धिक मान्छे मध्येमा पर्नुहुन्छ। पार्टी चलाउने र मुलुक चलाउने बुद्धि भएको भए, त्यो विवेक भएको भए, क्षमता भएको भए यो अभिगत हुन्छ। अनि बुद्धि भएको मान्ने यस्तो हुन्छ। एउटा घर चलाउन बुद्धि भनेको त घर सबै चलाउने विषय हो नि। त्यो त शिक्षासँग मात्रै म अझै पनि सहमत लगाएर मात्रै म अझै पनि सहमत हुन सकेन तपाईँसँग। बौद्धिकताले सबै कुरालाई के अरे सबै कुराको समस्या समाधान गर्छ भन्ने होइन। तपाईँ कल्पना गर्नु न, हामी एउटा घर चलाउनलाई त कति समस्या हुन्छ, कति गाह्रो हुन्छ, कति द्वन्द्व हुन्छ, कति द्वन्द्व सिर्जना हुन्छ, त्यहाँबाट कति अन्तर्विरोध हुन्छ, त्यही घरभित्र विद्रोह हुन्छ भनेपछि यो त देश चलाउने कुरा हो, पार्टी चलाउने कुरा हो। अनि त्यो बौद्धिकताले मात्रै चलाउन सकिँदैन क्या। कहिलेकाहीँ चाहिँ समस्या थपिन्छ, समस्याहरू आउँछ, जटिलताहरू आउँछन्, त्यसको समस्या समाधान गर्दै जाने कुरा हो। त्यस कारण बौद्धिकताले मात्रै पार्टी चलाउने, बौद्धिकताले मात्रै देश चलाउने भन्ने कुरा आउन सबै कुराहरू मिल्न पर्छ। त्यो उहाँहरू बिग्रनुहोस् नबिग्रनुहोस् हाम्रो सरकारको विषय भएन। उहाँहरूको बिग्राइले, उहाँहरूको समस्याले देश भड्खालोमा पर्यो। तपाईँहरू जस्तो कार्यकर्ता अथवा तपाईँभन्दा जुनियर छ नि, सांसद हुन नपाएका अझै पनि लेबी बुझाउँछन् बिचरा।
अरबौं खरबौं कुम्ल्याएर नेताहरूका गोजीमा छन्, त्यही पनि लेबी बुझाउँछन्। तिनका मनमा के परेको होला भन्ने मात्रै बल्ल ठिक ठाउँमा आइयो नि त। जस्तो अब उदाहरणकै लागि कमरेड माधव नेपाल, म उहाँलाई सम्मान गर्छु, आदर गर्छु। सम्मान गर्नुहुन्न रे सामाजिक सञ्जालमा भनेको यो माधव नेपाललाई गलत त्याएर निकाल्न तपाईँ धर्ना दिन बस्नु अरे। कमलरीबाट मुक्त गराउने माधव कुमार नेपाल, शान्ता चौधरी कति कृतज्ञ हुनुहुँदो रहेछ। शान्ता चौधरी केही सामाजिक सञ्जालहरूमा अनलाइनहरूमा पढेको थिएँ। अब तपाईँले नै त्यसरी बुझिदिनु भयो, मैले पढेको भन्दैछु, अरू जनताले के बुझ्लान् भएन, पढेको भन्दैछु। ठिकै हो। अब एउटा कुरा म गर्दै थिएँ, कमरेड माधव नेपाल जो 17 वर्ष पार्टीको नेतृत्व गर्नुभयो हो, माधव कमरेडको यो पार्टीभित्र लगानी छ, मेहनत छ, सङ्घर्ष छ, यति धेरै लगानी छ, यति धेरै सङ्घर्ष छ, यति धेरै योगदान छ, सायद त्यो प्रशंसा जति गर्दा पनि कम हुन्छ जस्तो लाग्छ मलाई। उहाँ आदरणीय नेता हो, उहाँ सम्मान के अरे देशकै भनौँ न, त्यो पार्टीको मात्रै होइन त प्रधानमन्त्री पनि सकेको मान्छे, उहाँ देशका लागि एउटा गहना पनि हुनुहुन्छ। यति हुँदा मैले भने त अहिले पनि सम्मान गर्दैछु, तर एउटै कुरामा उहाँसँग मेरो असन्तुष्टि हो। उहाँ 17 वर्ष पार्टी चलाउनु भयो अनि त्यसपछि पार्टीको नेतृत्व गर्नुभयो। मलाई अन्याय भयो भन्न मिल्छ। उहाँ यही पार्टीबाट कैयौँचोटि सांसद हुनुभयो, कैयौँचोटि मन्त्री हुनुभयो, इभन चुनावमा पराजित हुँदा पनि प्रधानमन्त्री हुनुभयो यही पार्टीबाट। अनि उहाँले अहिले म चाहिँ अन्यायमा, मलाई चाहिँ अन्याय भयो, म विद्रोह गर्छु, म विद्रोह गर्नुपर्छ भन्न सुहाउँछ, त्यो मिल्छ? उहाँको नैतिकताले त्यो दिन्छ? भन्नु त। म यो सबैसँग प्रश्न गर्न चाहन्छु, म उहाँसँग पनि प्रश्न गर्न चाहन्छु, तपाईँसँग पनि प्रश्न गर्न चाहन्छु। उहाँले त्यो भन्न मिल्छ? जो यही पार्टीबाट प्रधानमन्त्री हुन्छ, जो यही पार्टीबाट सांसद हुन्छ, जो यही पार्टीबाट मन्त्री हुन्छ, जो यही पार्टीको 17 वर्ष नेतृत्व गर्छ, अनि त्यही मान्छेले मलाई के अरे मलाई अन्याय भयो म विद्रोह गर्छु भन्न मिल्छ? हो, आज शान्त अब तपाईँले भने जस्तो सामाजिक सञ्जालमा जुन एउटा फोटो, जति बेला म कमलरी थिएँ, जति बेला मैले बुनेर बुलेट लगाएको त्यो मेरो पुरानो फोटो, मलाई लाग्छ त्यो फोटो माधव कमरेडलाई मैले आफैले पठाइदिएको हो। कुनै बेला यो देशको भूमिहीन सुकुम्बासी कमैया कमलरीहरूको एउटा आन्दोलन थियो। त्यो आन्दोलन थियो त्यति बेला तत्कालीन 7 राजनीतिक दलका केन्द्रीय पार्टी कार्यालयमा हाम्रो धर्ना दिने कार्यक्रम थियो। त्यो धर्ना दिने कार्यक्रममा सबैलाई एकैचोटि एकै दिनमा सबै पार्टी कार्यालयमा हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म चाहिँ प्रत्येक राजनीतिक दलको कार्यालयमा धर्ना दिने कार्यक्रम हाम्रो थियो। त्यसमध्येमा मलाई बल्खु पर्यो, मेरो भागमा बल्खु पर्यो र बल्खुमा पार्टी कार्यालय थियो। त्यति बेला तत्कालीन महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो। अब उहाँसँग मैले मेरो समुदायको मागका विषयमा केही कुराहरू थिएन। म त्यति बेला एमाले भइसकेको, म त मैले भने नि त राजनीतिक रूपमा त म त निकै जुनियर हो। मलाई नेकपा एमाले धेरै ठुलो गुण लगाएको छ, धेरै ठुलो अवसर दिएको छ। अब त्यति बेला तत्कालीन माधव कमरेड हुनुहुन्थ्यो महासचिव, उहाँको नेतृत्वमा पार्टी थियो। अब त्यति बेला हो मलाई सहयोग गर्नुभयो, सांसद बनाउनु भयो, एउटा राजनीति कर्मी बनाउनु भयो, यसरी बोल्न सक्ने पनि बनाउनु भयो। राजनीतिक बहसमा मैले बहस गर्ने होला, सैद्धान्तिक कुरामा वैचारिक कुरामा अझै पनि कमजोरी होला मेरो, म कमजोर होला, तर राजनीतिक रूपमा एक खालको गर्न चाहे मान्छेलाई अवसर दियो भने गर्न सक्दो रहेछ भन्ने सम्म ठाउँमा पुर्याउनु भएको छ। म त्यो कुरालाई त म फेरि पनि सम्मानै गर्छु। होला, तर त्यति बेला जति बेला महासचिव माधव कमरेड हुनुहुन्थ्यो त्यति बेला सांसद बनेकाहरू कि सबै माधव कमरेडले बनाउनु भएको होला र त्यो त पार्टीले बनाएको पनि त होला नि, व्यक्तिले मात्रै बनाएको त होइन होला नि त, त्यो त पार्टीले बनाएको पनि त होला नि। कृतज्ञ हुनुपर्ने कुनै कारण छैन भन्न खोज्नु भयो व्यक्तिगत रूपमा? व्यक्तिगत उहाँसँगै म सँगसँगै थिएँ। हेर्नुहोस्, उहाँले जति कुकर्म गर्दै जानुहुन्छ उहाँको पछाडि म साथ दिन कसरी सक्छु? उहाँ पार्टी फोर्नुहुन्छ, उहाँ त मलाई एमालेमा ल्याउनु भयो नि त, एमाले छोडेर अन्त जाने गरी ल्याउनु भयो होइन नि त, हो नि, त्यो त हो। म त कुकर्मै भन्छु। हिजो त्यत्रो लगानी छ पार्टीमा, उहाँको त्यत्रो लगानी भएको मान्छेले पार्टी छोड्ने हो त?
उहाँले त पार्टीभित्र विद्रोह गर्ने हो भने पनि पार्टीभित्रै गर्नु पर्यो कि ल म अन्यायमा पऱ्यो तपाईँहरूले साथ दिनु पर्यो। हामीले साथ दिँदैनथ्यौँ, उहाँ साँच्चै अन्यायमा परेको हो भने हामीले साथ दिन्थ्यौँ नि त। अब म नेकपा एमालेको दलको सचेतक हो। दलको सचेतकको हैसियतले जसले पार्टी विपरीत गतिविधि गर्छ, जो दलको अनुशासनभन्दा बाहिर जान्छ, जो दलको अनुशासन मान्दैन, अनि त्यो ठाउँमा हुइप लगाउनका लागि मलाई सचेतक बनाइएको होइन कि भने त होइन भन्न पर्यो। अनि आफ्नै पार्टीको सरकार ढलाउनुहुन्छ साथीहरूले, आफ्नै पार्टीको सरकार के अरे आफ्नै पार्टीको के अरे अध्यक्षलाई विश्वासको मत दिनुहुन्न, अनि त्यसपछि हुइप लगाउन पाइन्छ कि पाइँदैन? अध्यादेश मार्फत राजनीतिक दल सम्बन्धी अध्यादेश आयो, परिवर्तन गर्न सक्ने 20% प्रवेश गर्यो होइन, कुनै पनि व्यक्ति सांसद वा केन्द्रीय सदस्य मध्येबाट 1मा 20% भयो भने पार्टी फुटाउन सक्ने गरी अध्यादेश आयो। तपाईँ सहित केही व्यक्तिहरू जानुभयो सभामुखका धरना दिन। अब त्यो अध्यादेश आएको त्यत्रो उसमा गइसकेको थाहा पाउनु भएको थिएन र तपाईँ सभामुखलाई दबाब दिन जानुभयो। किन थाहा नपाउनु? अनि अब त्यो अध्यादेश आइसकेपछि सभामुखले कसरी कारबाही गर्नु? एउटा कुरा त के बुझ्नुहोस् भने यो अध्यादेशभन्दा अगाडि हाम्रा मान्यहरूले जे गतिविधि गर्नुभयो, वैशाखको महिनामा तत्कालीन प्रधानमन्त्री भनौँ न केपी शर्मा ओली जुन नेकपा एमालेको पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले विश्वासको मत लिँदै गर्दा उहाँहरूले अनुपस्थित हुनुभयो। अनि अहिले पनि तपाईँले थाहा पाइहाल्नुभयो नेपाली काङ्ग्रेसलाई, जो हाम्रो सबैभन्दा नजिकको वर्ग दुश्मन नेपाली काङ्ग्रेसलाई विश्वासको मत दिनुभयो। अनि उहाँहरू यसरी यस्तो गतिविधि गर्दै जानुभएको छ। अब अध्यादेशको कुरा, यो अध्यादेश त तपाईँको यो त कुनै पनि हिसाबले वैधानिक होइन, अवैधानिक हो, अलोकतान्त्रिक हो, अराजनीतिक ढङ्गले अलोकतान्त्रिक ढङ्गले यो अध्यादेश आएको छ। हिजो केपी ओलीले अध्यादेश ल्याउँदा त्यो त के अरे 40% राखेर ल्याउनु भएको थियो। अब अहिलेको अध्यादेश 20%, जबकि यो सरकारले अहिले पनि मन्त्री परिषद आयो भन्ने कुरा हो, एमाले फुटाउने हिसाबले आयो भन्ने कुरा। फेरि अब यो कुनै पनि हालतमा वैधानिक छैन यो। भोलि सदनमा तपाईहरु कसरी प्रस्तुत हुनुहुन्छ? भोलि त अब यस्तो अवस्थामा होला कुनै दिन। अब म सभामुखको थोरै कुरा गर्छु म। सभामुख त अहिले कसरी प्रस्तुत हुनु भएको छ भने, म एउटा संस्था हो, म एउटा गरिमामय सम्मानित संस्थामा छु, मैले मेरो कर्तव्य पुरा गर्नुपर्छ, म मेरो कुर्सीमा जसरी बसेको छु यसको गरिमा राख्नुपर्छ भन्ने कुरामा प्रस्तुत हुनुहुन्न। उहाँ एउटा माओवादी केन्द्रको कार्यकर्ताका रूपमा प्रस्तुत भइराख्नु भएको छ। यसलाई मैले यसो भन्दा उहाँलाई अन्यथा लाग्न सक्छ, लागे पनि लागोस्, तर उहाँले त्यही व्यवहार देखाइरहनु भएको छ अहिले। अर्को कुरा, अब संसदमा उपस्थित हुने कुरा त सभामुखले जुन व्यवहार देखाइरहनु भएको छ, हामीप्रति जुन व्यवहार गरिरहनु भएको छ, त्यसका विरुद्ध त एमाले चुप लाएर बस्दैन। एमाले त्यस्तो कमजोर पार्टी पनि होइन। अनि एउटै इस्यु, एउटै परिधिको कार्यक्रम के अरे चिजलाई उहाँ कुनैलाई 24 घण्टा नबित्दै सूचना जारी गर्नुहुन्छ। कसैले आज 7-8 दिन भइसक्यो मौन बस्दिनुहुन्छ। कठोर ढङ्गले प्रस्तुत हुने संसदमा अब आगामी दिनमा अलि गाह्रै हुने भयो। सभामुखलाई सदन चलाउन कठिन हुन्छ भन्ने नेकपा एमाले अब सजिलो ढङ्गले सहज ढङ्गले प्रस्तुत हुँदैन। अब संसदमा होस्, समितिमा होस्, के अरे नेकपा एमाले आफ्नो स्ट्यान्ड लिन्छ कि हामी उहाँ जसरी हाम्रो पार्टीप्रति पूर्वाग्रही ढङ्गले अगाडि बढ्नु भएको छ सभामुख, त्यो जुन तरिकाले उहाँ काम गर्दै हुनुहुन्छ त्यसप्रति त नेकपा एमाले कसरी उहाँप्रति सहजतापूर्वक सहयोग गर्न सक्छ? सहयोग सहज ढङ्गले हुँदैन। अब यसमा एउटा बताइदिनुहोस् त, तपाईँहरूले जे भने पनि हातबाट त सबै चिज फुत्क्यो। 32 सांसद राष्ट्रिय सभाका सदस्य सहित गरेर 32 सांसद, 60 केन्द्रीय सदस्य एमालेका, ती सब अहिले कहाँ छन्? हिजोदेखि चन्द्रागिरीको एउटा रिसोर्टमा बसिरहेका छन्। पार्टी घोषणा भइसक्यो, पार्टी नेकपा एकीकृत समाजवादी आधिकारिक ढङ्गले अब शनाखत गरेर 9 गते माधव कुमार नेपालजीलाई त्यो पार्टीको आधिकारिक नाम प्रदान गर्दैछ। अनि शेरबहादुरजी अर्थात् नेपाली काङ्ग्रेस, जसलाई चाहिँ तपाईँहरूले वर्ग दुश्मन
नजिकको सबभन्दा ठुलो वर्ग दुश्मन हाम्रो काङ्ग्रेस हो जो भन्नुभयो, सायद तपाईँको भाषा ठिकै जस्तो लाग्छ, चयन तपाईँको हिसाबले सचेतपूर्वक भन्नुभएको छ, तपाईँ आक्रोशमा भन्नुभएको छ होइन। दोस्रो प्रचण्डजी, माधव कुमार नेपालजी, बाबुराम उपेन्द्रजी, अनि राष्ट्रिय जनमोर्चा भनेको मोहन विक्रम सिंहको छत्रछायामा हुर्केको पार्टी चित्रबहादुर केसीले नेतृत्व गरेको। यी 5वटा समूह तपाईँमाथि जाइ लाग्छन् अनि तपाईँहरूको पार्टी सिद्धिँदैन, आगामी दिनमा चुनावमा जाने भो। अब कम्युनिस्ट त भुत्ते भए एमाले कहाँ हो, कहाँ सकिने भो। तपाईँलाई के यही हुन्छ भन्ने लाग्छ? मलाई त सबै लाग्दैन। मिलेपछि त के हो, कसैलाई सक्दिनँ, कान्छो भाइलाई एकै फोनको राख्दिनँ भने जस्तो मलाई त लाग्दैन। म यो कुरामा त बिल्कुलै यही यसरी चुनावसम्म यही ढङ्गले गठबन्धन भएर जान्छ भन्ने कुरामा त म विश्वासै गर्दैन। जो आफ्नो पार्टीलाई विश्वास गर्दैन अर्का पार्टीलाई विश्वास गर्छ? जो आफ्नो पार्टीमा सन्तुष्ट हुन सक्दैन त्यो अर्का पार्टीमा मिलेर सन्तुष्ट हुन सक्छ? फेरि हामीले भने जस्तो त्यस्तो सहज छ र? त्यति सहज छ? काङ्ग्रेसलाई त्यति सहज ठान्नु भएको छ होइन? ल यिनीहरू मिलेर नजालान् फेरि होइन, मलाई भन्न दिनु न। नेकपा एमाले आफैमा त्यो एउटा गौरवशाली पार्टी हो के? नेकपा तपाईँहरू कम्युनिस्टहरू कसरी भन्नुहुन्छ? गौरवशाली, क्रान्तिकारी, देशभक्तको नतिजा देखाउनुहोस्। तपाईँले जे भन्नुभयो नि नेकपा एमाले त्यही हो होइन? अब होइन मानिसले पत्याउनु परेन, पत्याएन त, पत्यायो त, देख्नुभयो त हिजो पत्यायो। अब त समय गइयो नि, अब म यो टेलिभिजन मार्फत भन्दैछु, यो रेकर्ड राख्नु होला। अबको चुनावमा पनि चाहे यी जो मिलुन्, चाहे यो जत्रो सुकै गठबन्धन बनोस्, फेरि पनि लार्जेस्ट पार्टी, यो देशको सबैभन्दा शक्तिशाली पार्टी फेरि नेकपा एमाले हुन्छ। यो म ठोकुवाका साथ भन्छु। अनि एमाले भएर के गर्ने तपाईँहरू? फेरि यही गर्ने नौटङ्की? होइन, हुँदैन। जो पार्टीभित्र अतिवाद छ, जो पार्टीभित्रको एउटा अहिले जे देखिरहेछ, अब साथीहरू होइन पार्टीप्रति जवाबदेही, पार्टीप्रति उत्तरदायी, पार्टी होइन वास्तविक कम्युनिस्ट हो भने उहाँहरू सबै फर्केर आउनुहुन्छ। हिजो थाहा पाइसक्नुभयो त, जो बिजधारको हुनुहुन्थ्यो उहाँहरू अहिले सबै नेकपा एमालेमा बस्ने कुरा गरिसक्नु भएको छ। भीमराल, योगेश भट्टराई लगायतको एउटा टिम छ, किनभने उहाँहरू एउटा पार्टीको होनहार नेता हुनुहुन्छ। त्यस कारणले उहाँहरू चाहिँ फुटको पक्षमा लाग्नु भएन, बरु के हुन्छ कम्प्रोमाइज गर्ने कि अथवा विद्रोह गर्ने कि पार्टीभित्रै गर्ने भनेर पार्टीभित्र एकताबद्ध भएर लाग्ने हिजोबाट सुरुवात गर्नुभएको छ। त्यस कारणले त्यतातिर विभाजित भएर जानुभएका साथीहरू, जो चुइटेर जानुभएका साथीहरू पनि सधैँ त्यहीँ बस्नु होला भन्ने मलाई लाग्दैन। होइन, चुइटेरै जानुभयो भने एउटा असन्तुष्ट होइन, फुटेको त कुनै पनि हालतमा होइन। केही समूहहरू केही व्यक्तिहरू चुइटेर जानुभएको छ। नेकपा एमाले विभाजन भएकै होइन नि। नेकपा एमाले विभाजन भएको भन्ने कुरामा त त्यो सबैले विभाजन भएको होइन भन्ने कुरा सबैले बुझेका छन्। त्यो चुइटेरै गएको हो, चुइटेरै जानुभएको हो, यसमा त कुनै विवादै छैन। नोक्सान त हुन्छ नि, चुइटेकै भए पनि घाउ लाग्यो भने पनि तपाईँलाई यसो खाँचो हो नि, केही समय त्यो सन्चो पनि त हुन्छ नि फेरि। हस्, धन्यवाद छ है त। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शान्त चौधरी, सचेतक संसदीय दल नेकपा एमाले, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.